सत्तारूढ दलका नेता हुन् वा विपक्षका भ्रष्टाचार लगायतका गम्भीर फौजदारी अपराधमा प्राय हरेक दलका नेता मुछिएका छन् पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक दुई गते यता प्रहरी हिरासतमा छन् सहकारीमा आम नागरिकले राखेको बचत रकम निजी कम्पनीमा लगाएर हिनामिना गरेको भन्दै लामिछानेमाथि लागेको आरोप सामान्य छैन सङ्गठित रूपमा सहकारी ठगी गरेको देखि गैरकानी रूपमा आर्जित रकमलाई वैध बनाएको आशंकामा सम्पत्ति शुद्धिकरणसम्मका गम्भीर आरोपमा प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ लामिछाने दोषी या निर्दोष भन्ने टुङ्गो अदालतले नै लगाउनेछ तर दुई वर्ष यता लामिछाने मात्र होइनन् विभिन्न राजनैतिक नेतृत्वहरूमाथि गम्भीर अपराधमा संलग्न रहेको अभियोग लागेको छ दुई हजार उनासी पुसबाट अनुसन्धान सुरु भएको नक्कली भुटानी शरणार्थी प्रकरणमा एकसाथ दुई पूर्व मन्त्रीमाथि अनुसन्धान भयो पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीमाथि नेपाली नागरिकलाई नक्कली फुटानी शरणार्थी बनाउने काममा संलग्न रहेको अभियोग छ दुवैजनामाथि सङ्गठित तथा राज्य विरुद्धको जस्ता गम्भीर कसुर लागे खाँड उच्च अदालतको आदेशमा धरोटीमा रिहा भएका छन् भने एमाले नेता समेत रहेका रायमाझी कारागारमै छन् चिनिया आपराधिक समूहले सञ्चालन गरेको अहिलेसम्मकै ठुलो अन्तर्राष्ट्रिय सुन तस्करीको सञ्जालमा पनि राजनैतिक नेतृत्व मुछिए माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख समेत रहेका कृष्णबहादुर महरा सुन काण्डमा संलग्न रहेको आरोपमा पक्राउ परेर स्वास्थ्यको कारण देखाउँदै दे थुना बाहिर छन् पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका दुई छोराहरू पनि अनुसन्धानकै घेरामा परे आपराधिक समूहलाई जोगाएको अथवा संरक्षण गरेको आरोप राजनैतिक नेतृत्वमाथि नलागेको होइन तर अहिले नेताहरूमाथि फौजदारी कसुरमा सङ्गठित अपराधको अभियोग नै लाग्न थालेको छ यसले राजनीतिको आपराधिकरण र अपराधको राजनीतिकरण जस्तो गम्भीर विचलन देखिएको छ अपराधीहरूलाई नै राजनीतिमा ल्याइएको छ अनि राजनीति कर्मीहरूले नै अपराध गर्न सिकाइएको छ र उनीहरूको एडभाइसमा उहाँहरूले चाहिँ सबै काम गर्नुभएको छ पावरलाई मिसयुज छ जुन राज्य शक्ति जुन हुन्छ राज्यको शक्ति जुन हुन्छ त्यो चाहिँ मिसयुज भएको छ रुल बाई ल भन्नेलाई मान्छु भनेर पहिला पनि तपाईँले बिहारकै कुरा हेर्नुभयो भने एउटा मुख्यमन्त्री नाम भन्दिनँ म एउटा मुख्यमन्त्री आएर त्यस्तो अपराध गरेँ एउटा मुख्यमन्त्री आएर आफ्नै पार्टीको ति बिस तिसजनालाई चाहिँ कारवाही गरिदिइसकेपछि क्लियर भएको थियो त्यस कारण यो हुँदै नहुने भन्ने कुरा होइन यो म्याक्सिमम हुँदै गएको छन् अबको बेला आएको छ यी केही लेयरको मान्छेहरू गएर रुल बाई ल भन्ने चाहिँ चाहिँ भयो भने परिवर्तन आउन सक्छ त्यसो त आफ्नो नेताले गरेको आरोपमा पार्टी नै बचाउमा उत्रिँदा अनुसन्धान नै प्रभावित हुने गरेको छ सहकारीको रकम हिनामिनाको आरोप रवि लामिछानेमाथि लागेको व्यक्तिगत अभियोग हो अदालतबाट दोषी अथवा निर्दोष जे भए पनि भागीदार लामिछाने आफू मात्रै हुनेछन् तर उनको बचावमा राष्ट्रिय स्वतन्त्र पार्टीले नै आन्दोलनमा उत्रिँदा सिंहको पार्टी नै प्रभावित भएको छ बालकृष्ण खाँड पक्राउ पर्दा पनि नेपाली कङ्ग्रेस अप्रत्यक्ष रूपमा बचावमा उर्लियो उसलाई खाँड र निलम्बन समेत नगरेको आरो आरोप लाग्यो खाँडले गरेको कसुरमा कङ्ग्रेसले बचाउ गर्नु गलत भएको भन्दै आलोचना समेत भयो नेकपा एमाले पनि आफ्ना सचिव टुपबहादुर रायमाझी पक्राउको प्रतिवाद गरेको थियो सहकारी ठगेकी आरोपमा पक्राउ पुँजी जारी भएपछि रापरपाकी सांसद गीता बस्नेत फरार छिन् गम्भीर आरोप लागेका नेताहरूमाथि निष्पक्ष अनुसन्धानलाई सहयोग गर्नुको साटो पार्टीहरू नै बचाउमा उत्रिँदा गलत समूहको मनोबल बढिरहेको पूर्व डिआइजी केशव अधिकारीको तर्क छ जो व्यक्ति संलग्न हुन्छ अपराधमा त्यसलाई संरक्षण गर्न पार्टी अग्रसर हुँदैन है भनेर एउटा दुईवटा मुद्दामा नजिर चाहिँ नि पार्टीहरूले स्थापित गरिदियो भने पार्टीगत रूपमा हुने चाहिँ नि अपराधको ग्राफ पनि चाहिँ मलाई लाग्छ कम हुन्छ यी अहिले देखिएका केही मुद्दा हुन् हरेक पार्टीमा सूक्ष्म अध्ययन गर्ने हो भने कोही न कोही नेता फौजदारी कसुरमा मुछिएका तथा पार्टीले संरक्षण गरेका उदाहरण छन् त्यसो त राजनीतिक नेतृत्व भ्रष्टाचारको अभियोगमा पनि उत्तिकै घेरिएका छन् बितेको एक वर्षमा अख्तियारले दुई मन्त्रीलाई प्रतिवादी बनाएर मुद्दा चलायो स्थानीय तहका एक वर्षमा सोह्र नगरपालिकाका प्रमुख र एघार उपप्रमुख विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ सा। सात गाउँपालिकाका अध्यक्ष विरुद्ध मुद्दा चल्दा आठ उपाध्यक्ष कारवाहीको दायरामा आएका छन् सुशासनका लागि सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने राजनीतिक नेतृत्व आफै जघन्य सङ्गठित अपराधदेखि भ्रष्टाचारसम्म संलग्न हुँदा आम नागरिकमा वितृष्णा बढेको छ भने कानुनी राज्य कमजोर बन्दै जाने जोखिम बढ्दै गएको छ कान्तिपुर समाचारका लागि क्यामरामा हेमपरसाईका साथमा రమిసతామా లా కాటఫండు.